चोर्ने त त्यही हो। त्यसले त्यही पनि लाग्दैन। तपाईँ अब यताउता गएको देतो त्यही म सबै काटेर ल भेटु मात्रै न, होइन के गर्दो रहेछ? हामी नि हामीहरूको काम छ कि गइहालौँ। सार पनि यस्तो विचार गर्नु कि अनि को ल त भन्नु हामीलाई कसले लगेको ल त। अब म भन्दै हिँड्छु तिमीहरूलाई। तिमीहरूले अब तँ जस्तो छ त्यस्तो बनाइदिन्छौ घाँस ल्याएर र भन्दै हिँड्छु तिमीहरूलाई। डाउट त मलाई पहिलेदेखि लागिरहेको थियो, पक्का पनि यही डाका रत्ने हुनुपर्छ। सुन्न यो देउतीले आउनु परेको यति हात लिएर आउला भनेको थियो। मलाई आज कतिको बिदो भयो। अब यहाँ हेर्न बिहेमा कति भनेका छन्। त्यही त बिहेमा पनि जानुपर्छ। आज खतीलाई घाँस यति थुपाले पो बिहेमा जानु पाइथ्यो त। किन मुन्टिएका? ओइ यो कति बेर कि बस्छ यहाँ? यो त गइहाल्छ नि त। जान्छ कि त्यसै बेला आयो कि अर्को पनि दाउ ल्याउनु पर्छ कि म जखला ल्याउँछु। मजा